निर्वाचन भएरहित र निष्पक्ष बनाउन निर्वाचन आयोगले आचार संहिता तय गर्छ यस्तो आचार संहिताले निर्वाचनलाई मर्यादित बनाउने बाटो खोले भएकोले पनि यो महत्त्वपूर्ण कदम हो तर दलहरू अनेक वाहनामा आचार संहिता अटेर गर्ने बाहना नै खोज्छन् सोही कारण पनि यी आचार संहितामा दलहरूलाई प्रतिबद्ध रहेको भन्दै आयोगले हस्ताक्षर नै गराउने गरेको छ एक रिपोर्ट निर्वाचन भन्ने बित्तिकै दलहरूमा अनौठो प्रतिस्पर्धाको वातावरण बन्छ उनीहरू जसरी पनि निर्वाचनलाई आफ्नो पक्षमा पार्न चाहन्छन् जसले गलत अभ्यासलाई प्रश्रय दिने खतरा रहन्छ सोही कारण निर्वाचन आयोगले आचार संहिता बनाएर दलहरूलाई प्रतिबद्धता जनाउँदै हस्ताक्षर गर्न लगाउने गरेको छ आसन्न स्थानीय निर्वाचनलाई लक्षित गरेर निर्वाचन आयोगले उनासी राजनैतिक दलहरूलाई निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धता जनाउन मंगलबार छलफलका लागि बोलाएर छलफल पश्चात हस्ताक्षर समेत गरायो निर्वाचनलाई स्वच्छ स्वतन्त्र र मर्यादित तुल्याउन निर्वाचन आयोगले आचार संहिता बनाउने गरेको हो आयोगले दलहरूसँगको सल्लाहमा नै ऐन कानुन र संविधान अनुरूप आचार संहिता बनाएको र त्यसलाई राजपत्रमा समेत प्रकाशित गरिसकेको छ आसन्न स्थानीय तहको निर्वाचनलाई स्वच्छ स्वतन्त्र निष्पक्ष विश्वसनीय र भयरै ढङ्गले सम्पन्न गर्ने प्रयोजनका लागि दलहरूले आयोगले तयार गरेको प्रतिद्ध पत्रमा हस्ताक्षर गर्ने प्रयोजनका लागि बोलाइएको हो र त्यही कार्य आज सम्पन्न भएको छ सत्तारूढ कङ्ग्रेस र एकीकृत एक समाजवादीले सो आचार संहिता पालना गर्ने प्रतिबद्धता जाहेर गरेका छन् जारी गरेको निर्णय गरेर राजपत्र प्रकाशित गरेको आचार वा तर सो कार्यक्रमको कार्यक्रममा साना दलका प्रतिनिधि र आयोगका कर्मचारी बिच चर्का चर्की समेत भयो यत्रो कागजहरूलाई नपढिकन उहाँले साइन गर्नुहोस् साइन नगरे बाहिर जानुहोस् भनेकै हो त्यो भनेको हुनाले हाम्रो आपत्ति हो त्यो आपत्ति चाहिँ के भने उहाँहरूले सात दलको मात्रै निर्णयले चुनावमा भाग लिने दललाई चाहिँ चाहिँ उहाँहरूको हेपा हो की बनने कुरा आजा हो कि भन्ने कुराले आज हामीले कुरा उठाएको तर यो हो हल्लाका कारण प्रतिपक्षी नेकपा एमाले कार्यक्रम स्थलबाट नै बाहिरियो दलहरूले प्रतिज्ञा पत्रमा हस्ताक्षर गरेका छन् आयोगले पनि निर्वाचन आचार संहिता पालना गराउने बताइरहेको छ तर विगतमा पनि यस्ता आचार संहिता भए पनि त्यस विपरीत काम हुने गरेको र आयोगको अनुगमन फितलो हुने गरेको इतिहास छ यस्तोमा अहिलेको आचार संहिता पालना हुन्छ भन्नेमा शङ्का उपशङ्का हुनु स्वाभाविक नै हो न्यूज ट्वेंटी फोर टीजन का कैमरा में गोपाल पंगेनी का साथ में टीवी जर्नलिस्ट प्रकाश बम को रिपोर्ट